सो हेलो गाइज वेलकम ब्याक अगेन इलाइट सिस्टम। आज पनि फेरि स्वागत छ तपाईँहरूलाई। आज चाहिँ नयाँ नयाँ भोकाबहरू लिएर आएको छु होइन। सो इपिएस टपिकसँग रिलेटेड र एकदमै इम्पोर्टेन्ट। सो व्याकरणसहित भोकाबहरू पनि मिक्स छ गाइज। सो ढिला नगरी स्टार्ट गरौँ। लेट्स गेट स्टार्ट नाउ। सो फर्स्टमा रहेको छ इगा। इगा भनेको ले होइन। यो चाहिँ विशेष गरी व्याकरणमा युज हुन्छ। इगा भनेको व्याकरण पनि हो, हजुरहरूलाई थाहा पनि हुनसक्छ, थाहा पनि होला कतिपय मान्छेहरूलाई। सो नेक्स्टमा रहेको छ इएयो भनेको। इएयो भनेको चाहिँ यो चाहिँ क्वेसन मार्कमा युज हुन्छ र हो, हुन्, हुँ भन्नेमा चाहिँ युज हुन्छ। यो क्वेसन मार्कमा युज हुन्छ। सो इएयो एयो यो चाहिँ हो, हुन्, हुँ भन्ने हुन्छ है। सो वाजाङसिल भनेको टोयलेट, यो सबैलाई थाहा होला, शौचालय। वाजाङसिल टोयलेट शौचालय। सामुसिल अफिस कार्यालय, सामुसिल अफिस कार्यालय। अनि सिनमुन भनेको भर्खर, सिनमुन भनेको क्यालेन्डर पनि हो गाइस। सिनमुन भनेको भर्खर छ, क्यालेन्डर पनि भन्छ है। सो सोगे हादा भनेको चाहिँ परिचय गराउनु या त बताउनु। सोगे हादा परिचय दिनुहोस् पनि भन्छ है। सोगे हादा परिचय गराउनु, परिचय बताउनु। छाङसो भनेको स्थान ठाउँ, छाङसो भनेको स्थान ठाउँ। यगी भनेको यहाँ, यगी भनेको यहाँ। छगी भनेको ऊ त्यहाँ, छगी भनेको ऊ त्यहाँ। खगी भनेको त्यहाँ, खगी भनेको त्यहाँ। होइसा भनेको कम्पनी, होइसा भनेको कम्पनी, होइसा भनेको कम्पनी। सिक्ताङ रेस्टुरेन्ट, सिक्ताङ रेस्टुरेन्ट, सिक्ताङ रेस्टुरेन्ट। छिपघर, छिपघर। खिसुक्सा भनेको होस्टेल, खिसुक्सा होस्टेल, खिसुक्सा होस्टेल। सेथाक्सो भनेको लुगा धुने ठाउँ, सेथाक्सो लुगा धुने ठाउँ। या त सेथागी भनेको चाहिँ वासिङ मेसिन पनि भन्छ होइन। सेथाक्सो भनेको लुगा धुने ठाउँ है। म्युङसिल भनेको चाहिँ महिनाले कपाल काट्ने दिन, महिलाले कपाल काटिदिने। मियोङसिल भनेको महिलाले कपाल काटिदिने ठाउँ अरे। मियोङसिल ब्युटी पार्लर भन्छ यार, यो त महिलाले कपाल काटिदिने ठाउँ भन्छ। सो ठिकै छ, मियोङसिल महिलाले कपाल काटिदिने ठाउँ, ब्युटी पार्लर पनि भन्छ है गाइज। सो सिजाङ भनेको बजार, सिजाङ भनेको बजार। माथु भनेको मार्ट पसल, माथु भनेको मार्ट पसल मार्केट होइन। मार्केट भनेको बजार, यो अर्कै हो। माथु भनेको मार्ट पसल। सो फेनोइजम भनेको चाहिँ 24 घन्टा खुल्ने पसल, फेनोइजम भनेको 24 घन्टा खुल्ने पसल, 24 घन्टे पसल पनि भन्छ। सो सुपरमार्केटु भनेको, सुपरमार्केट भनेको चाहिँ सुपर मार्केट, सुपरमार्केटु भनेको सुपर मार्केट। सो नेपालमा पनि छन् कतिपय मार्केटहरू सुपर मार्केट, वहाँ चाहिँ ठुल्ठुलो हुन्छ, यहाँ सानै छन्, त्यही पनि सुपर मार्केट नै हुन्। मुनपप भनेको व्याकरण, यो धेरैलाई थाहा होला तपाईँहरू सबैलाई। मुनपप व्याकरण, मुनपप व्याकरण। सिल भनेको बाटो, के अरे खिल भनेको बाटो, खिल भनेको बाटो, खिल भनेको बाटो। मुत्ता भनेको सोध्नु, मुत्ता भनेको सोध्नु, मुत्ता भनेको सोध्नु, मुत्ता भनेको सोध्नु। एल्सोय भनेको चाबी साँचो, एल्सोय चाबी साँचो। सो त्यो जेको पनि हुनसक्छ है, चाबी चाहिँ घरको तालाको चाबी हुनसक्छ, बाइकको चाबी हुनसक्छ, अब त्यो सबै जेको पनि हुनसक्छ है। खुरन्दे भनेको चाहिँ तर, खुरन्दे तर, खुरन्दे तर, खुरन्दे तर। यो चाहिँ बहुत युजमा आउँछ है गाइज, यो चाहिँ याद गर्नु होला। खुरन्दे भनेको तर, खुरन्दे तर। खाजोक साजिन भनेको चाहिँ परिवारको फोटो, खाजोक साजिन परिवारको फोटो, खाजोक साजिन परिवारको फोटो। खाजोक भनेको परिवार, साजिन भनेको फोटो, यो तपाईँहरूलाई थाहा होला। खाजोक साजिन परिवारको फोटो। सो होए भनेको किन, होए भनेको किन। सुरिमाल भनेको चाहिँ संक्षिप्त शब्द, संक्षिप्त शब्द भनेको बाहिरबाट आएको हो कि कस्तो शब्दलाई भन्छ संक्षिप्त शब्द, मलाई पनि थाहा भएन गाइज, कमेन्ट गरिदिनु होला है थाहा छ भने कसैलाई। सुरिमाल भनेको चाहिँ, सुरिमाल भनेको संक्षिप्त शब्द, संक्षिप्त शब्द भनेको मलाई नेपालीमा थाहा भएन, यो के हो तपाईँहरूले फेरि याद दिलाइदिनु होला, याद छ भने कमेन्ट गरिदिनु होला है। मालहागी भनेको कुराकानी गराइन, मालहागी कुराकानी गराइ गरे, मालहागी भनेको कुराकानी गराइ। मानी भनेको धेरै, मानी भनेको धेरै, मान्था पनि धेरै हुन्छ, मानी पनि धेरै। सायोङ हादा भनेको प्रयोग गर्नु, सायोङ हादा प्रयोग गर्नु। आनिङ हासियो नमस्कार, सायोङ हादा प्रयोग गर्नु। इगसुन भनेको चाहिँ, इगसुन, इगन भनेको चाहिँ यो चिज चाहिँ होइन। इगसुन, इगसुन, इगको अनि उन थपिएको है, उल रुल भन्ने हुन्छ नि त्यो थपिएर इगसुन भएको हो।
इगसुन भनेको यो चिज, यो या त यो चिज चाहिँ है, यो चिज चाहिँ। इगन भनेको, इगन र इगसुन भनेको यो चिज चाहिँ। सो नेक्स्टमा छ छगसुन भनेको चाहिँ, छगन भनेको ऊ त्यो चिज चाहिँ। छगन भनेको ऊ त्यो, छगसुन भनेको ऊ त्यो चिज चाहिँ। छगन भनेको ऊ त्यो, छगसुन भनेको ऊ त्यो चिज चाहिँ। खुगसुन भनेको चाहिँ, खुगन भनेको त्यो, खुगसुन भनेको त्यो चिज चाहिँ। खुगन भनेको त्यो चिज, खुगसुन भनेको त्यो चिज चाहिँ। खुगसुन भनेको त्यो चिज चाहिँ, त्यो चिज चाहिँ। इगसी भनेको, इगे भनेको, इगसी या त इगे भनेको यो चाहिँ। इगसी भनेको यो या त यो चाहिँ। इगे भनेको यो, इगसी भनेको यो चाहिँ। छगसी भनेको, छगे भनेको ऊ त्यो, छगे भनेको ऊ त्यो, छगसी भनेको ऊ त्यो चिज चाहिँ, ऊ त्यो चाहिँ। खुगसी खुगे भनेको, खुगसी खुगे भनेको त्यो चिज, त्यो चाहिँ। खुगसी भनेको त्यो चिज चाहिँ। मूलगन भनेको चाहिँ सामान वस्तु, मूलगन सामान वस्तु। खाबाङ झोला, छिगपर्स। याङवान भनेको चाहिँ राजधानी पासपोर्ट है, याङवान भनेको राजधानी पासपोर्ट। सो तपाईँहरू कोरिया जान चाहनुहुन्छ भने तपाईँहरूलाई यो याद हुनुपर्छ, किनकि यो मेन इम्पोर्टेन्ट हो। यो नभइकन हामी जति पास भए पनि जान पाउँदैनौँ है। याङवान भनेको याद गर्नु होला, याङवान भनेको पासपोर्ट राजधानी। नेक्स्टमा छ उसान भनेको छाता, खौल भनेको ऐना। वाजाङफुम भनेको चाहिँ श्रृङ्गारको सामग्री, वाजाङफुम भनेको श्रृङ्गारको सामग्री। फित भनेको काइयो। यदुराइय भनेको कपाल सुकाउने मेसिन, जुन हुन्छ नि फु गरेर पुरा हावा फाल्छ नि, चार्ज खोज्यो सट्ट यस्तरी समात्ने, यदुराइय भनेर होइन, अब कपाल सुकाउने मेसिन। फेगे भनेको सिरानी। सो थ्याङ्क यू सो मच गाइज, अहिलेसम्म हेरिदिनु भयो। सो नयाँ हुनुहुन्छ भनेपछि सब्सक्राइब गरेर जानु होला, र पहिलेदेखि हेरिराख्नु भएको छ भने धेरै धेरै धन्यवाद छ। केही मनमा लागेका केही सजेसन छ भने कमेन्ट गर्नु होला, र केही के सम्बन्धी टपिक सम्बन्धी भिडियो चाहिन्छ त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। हस्, थ्याङ्क यू सो मच गाइज, फेरि नेक्स्ट टाइम भेटौँला। थ्याङ्क यू सो मच, बाई बाई, सी यू अगेन।